नमस्कार, त्रिचुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। अशुद्ध खानेपानी बेचेको भन्दै गोसाईकुण्ड ड्रिङ्क्स वाटरको उद्योगमा सिलबन्दी। गोसाईकुण्डले अरू ब्रान्डको जारमा फोहोर पानी बेच्ने गरेको उजुरी प्रशासनमा दर्ता। निर्माण व्यवसायीको उदासीनताले नुवाकोट भित्रिने सबै सडक मार्ग अस्तव्यस्त। फेरि काङ्ग्रेसले दबावमूलक कार्यक्रम गर्दै र ऋषि पञ्चमीको पूजा गर्दै महिलाहरूको महान चाड तिज सकियो। समाचार अब विस्तारमा। नुवाकोटको विदुर नगरपालिका चार बटारमा रहेको गोसाईकुण्ड ड्रिङ्किङ वाटर उद्योगमा जिल्ला प्रशासन कार्यालयले सिल गरेको छ। उक्त कम्पनीले उत्पादन गरेर बजारमा पठाएको पानीमा किरा पाइएपछि जिल्ला प्रहरी कार्यालयको प्रतिवेदनका आधारमा प्रशासनले उद्योगमा सिल लगाएको हो। प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलका अनुसार कम्पनी मार्फत बजारमा बिक्रीका लागि पठाएको पानीको जारमा किरा रहेको उजुरी उपभोक्ताबाट आएपछि कारवाहीका लागि सिल गरेको, परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। उद्योगबाट सङ्कलन गरिएका दुई थान नमुना परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाइनेछ। नमुनाको नतिजाका आधारमा बाँकी कारवाही अघि बढाउने जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ। उक्त कम्पनीमा सिल गरेसँगै त्यहाँबाट उत्पादित पानी बिक्री नगर्न पनि पत्र मार्फत सचेत गराइएको छ। विभागबाट पानी परीक्षणको नतिजा नआएसम्म पानी बिक्री वितरणमा रोक लगाएको हो। यसभन्दा अगाडि पनि गोसाईकुण्ड ड्रिङ्किङ वाटरले दुवाल बदर्स प्रालीले उत्पादन गरेको जारमा पानी बिक्री गरेको आरोप लागेको थियो। अरू कम्पनीको ब्रान्डमा पानी बिक्री गरेको भन्दै गोसाईकुण्ड ड्रिङ्किङ वाटर उद्योग विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। सडक सुधारको माग गर्दै नेपाली काङ्ग्रेस नुवाकोटले पुनः सरकारलाई दबाब दिने भएको छ। काङ्ग्रेस नुवाकोटले सडक सुधार र स्तर उन्नतिको माग गर्दै आगामी आइतबार 22 गते शान्तिपूर्ण दबाव कार्यक्रम आयोजना गरेको नेपाली काङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिए। काठमाडौँबाट नुवाकोट प्रवेश गर्ने विभिन्न नाकाहरू बालाजु, ककनी, विदुर, टोखा, जोर छहरे र ओखरपौवा चौथे कुमारी सडकको छिटो निर्माण र स्तर उन्नतिको माग गर्दै दबावमूलक विरोध कार्यक्रम आयोजना गर्ने बताइएको छ। निर्माण व्यवसायी र सरकारी पक्षको उदासीनताले जनताले दुःख पाइरहेको भन्दै विरोधको कार्यक्रम आयोजना गरिएको नेपाली काङ्ग्रेस नगर र गाउँ सम्पर्क समिति संयुक्त दबाव समूह नुवाकोटले जनाएको छ। नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 2 नजिकै गरेको चाडपर्वलाई लक्षित गर्दै विभिन्न निर्णयहरू गरेको छ। वडा नम्बर 2 वडा अध्यक्ष देवनाथ भट्टको अध्यक्षतामा बसेको बैठकले वडाभित्र लगाइएका र आफै उम्रिएको गाँजाको बोटहरू नष्ट गर्नुका साथै बेलुका 8 होटलहरू बन्द गराउने निर्णय गरेको छ। साथै विद्यार्थीहरूको अध्ययनलाई मध्यनजर गर्दै विद्यालय समयमा विद्यार्थीहरू क्यारमबोर्ड खेल्ने गरेकाले क्यारमबोर्ड व्यवसायीले खेल्न दिएमा जरिवाना लाग्ने निर्णय गरेको हो। विद्यालय समयमा विद्यार्थीहरू दैनिक रूपमा क्यारमबोर्ड खेलेको देखिएकाले विद्यार्थीहरूलाई खेल्न दिएमा व्यवसायीलाई पहिलो पटक 1,000 रुपियाँ, अटेर गरेमा 5,000 रुपियाँसम्म जरिवाना तिराउने निर्णय भएको वडा कार्यालयले जनाएको छ। बैठकमा वडाका सदस्यहरू वडा सचिव राजकुमार ओझा, प्रहरी सहायक निरीक्षक महानन्द यादवको उपस्थिति रहेको थियो। नुवाकोटको तादी गाउँपालिकाले आर्थिक अवस्था कमजोर रहेका नागरिकहरूलाई गाउँपालिकाले अनुदान प्रदान गरिरहेको छ। ठुला रोगका कारण समस्या परेका नागरिकहरूको औषधि उपचारका लागि पनि आर्थिक अनुदानको व्यवस्था गाउँपालिकाले गरेको छ। एक रिपोर्ट। नुवाकोटको तादी गाउँपालिकाले ग्रामीण भेगका नागरिकहरूलाई आर्थिक सहायता प्रदान गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। होटल सञ्चालन नभएका स्थानहरूमा आन्तरिक पर्यटकहरूको चाप बढ्न सक्ने स्थान हेरेर होमस्टे सञ्चालनको अवधारणा गाउँपालिकाले अगाडि सारेको छ। त्यस्तै आर्थिक अवस्था कमजोर रहेका नागरिकहरूलाई गाउँपालिकाले अनुदान पनि प्रदान गरिरहेको छ।
ठूला रोगका कारण समस्यामा परेका नागरिकहरूको औषधि उपचारका लागि पनि आर्थिक अनुदानको व्यवस्था गाउँपालिकाले गरेको छ। अध्यक्ष नारायण प्रसाद पाण्डे: गाउँसभाबाट केही रकम विनियोजन गरी त्यस्ता अशक्त बिरामी र एकल महिला तपाईँको जनजाति दलित अपाङ्गहरूलाई चाहिँ आर्थिक सहयोग चाहिँ हामीले चाहिँ वितरण गरिरहेका छौँ। त्यस्तै गरी विद्यार्थीहरूलाई जेन्दार दलित गरिबीका रेखामुनि एउटा रेखामुनि हामीले मापन त गर्न सक्दैनौँ, तैपनि सिफारिस भएर आएको बोमजिङका यहाँका सामुदायिक विद्यालय पढ्ने र विभिन्न काठमाडौँमा गई पढ्ने बोर्डिङमा पढ्ने विद्यार्थीहरूको लागि पनि हामीले छात्रवृत्तिको रकम पनि उपलब्ध गराइरहेका छौँ। गाउँपालिकाको विकट क्षेत्रका नागरिकहरूले समेत बरोबरी सेवा पाइरहेको यहाँ महिला तथा संरक्षित समूहलाई विशेष कार्यक्रम सञ्चालन भइरहेको छ। आर्थिक सबलीकरण, सामाजिक सशक्तिकरण, सिप प्रदानमा महिलाहरूलाई प्राथमिकतामा राखेको गाउँपालिकाका उपाध्यक्ष ईश्वरी उप्रेति बताउँछन्। महिला सशक्तिकरण भन्ने कार्यक्रमको शीर्षकमा थोरै बजेट राखेको थियौँ, त्यो बजेटबाट तारी गाउँपालिकाको एक नम्बर वार्ड कायेश्वरामा अलिक विकट ठाउँमा त्यहाँ गएर 45 महिलाहरूलाई महिला सशक्तिकरण सम्बन्धमा हामीहरूले उहाँहरूलाई क्लास दियौँ। त्यसपछि आएर तारी 6-4 त्यसरी पहिला महिला सशक्तिकरण कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि तारी 1 उर्लिनीमा पनि अनि महिला सिपमूलक कार्यक्रम भन्ने कुराहरू त्यसमा पनि 20 महिलाहरूलाई त्यहाँ सहभागी बना उद्यमशील तालिम महिला उद्यमशील तालिममा 20 महिलालाई सहभागी बनाएर गरायौँ। त्यसपछि आएर अब महिलाहरू नै भन्ने चाहिँ अलि ऊ भएन, अनि यो माउरी पालनको प्रोग्राम पनि कृषकपट्टि तादी 1 उडिनेमै त्यहाँ पनि हामीले 30 माउरी पालनको घारहरू दिएर त्यसरी नै कार्यक्रम गरिरहेका छौँ। सिंहदरबार गाउँ गाउँमा आइसकेको अवस्थामा पनि महिलाहरूले त्यसको सदुपयोग नगरिरहेकोले लक्षित वर्ग कार्यक्रम सञ्चालनमा ल्याएको गाउँपालिकाले जनाएको छ। त्रिशुली समाचारका लागि कपिल देव खनाल, तादी, नुवाकोट। ऋषि पञ्चमीको पर्व हिन्दू नेपाली महिलाहरूले नुहाई धुवाई गरेर चोखो वस्त्र लगाई पूजा पाठ गरी तीज व्रत सम्पन्न गरेका छन्। यस पर्वका दिन व्रतालु महिलाहरू बिहान नजिकैको नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर वर्षदिनको प्रतीकका रूपमा 365 दतिवनले दाँत माझी, माटो, तिल र अमलाको पिनाले स्नान गरी चोखो वस्त्र धारण गरेर मध्याह पख अरुन्धती सहित ऋषि पूजा गर्दछन्। अरुन्धती सहित सप्तऋषि काश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नी, गौतम र विश्वमित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन रहेको छ। रजसोला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्महत्याको पाप मुक्ति तथा रजसोला भएका अवस्थामा जानी नजानी भय गरेका पाप जन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको छ। ऋषि पञ्चमीका अवसरमा ऋषेश्वर मन्दिरमा सप्तऋषिको दर्शन तथा ऋषि पञ्चमीको मेला भर्न आएका महिला भक्तजनहरूले ऋषिश्वरको दर्शन तथा पूजा आराधना पछि नाचगान पूजा अर्चना गरेका छन्। समाचारमा पालो भएको छ विश्रामको, खबरहरू अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। उपचारका लागि सिङ्गापुर रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय महत्त्व र गौरवका आयोजनाको प्रगतिका बारेमा मन्त्रीहरूसँग जानकारी लिएका छन्। मङ्गलबार दिउँसो सिङ्गापुरबाट भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले नेपाल स्थित कार्यवाहक प्रधानमन्त्री सहित अन्य मन्त्रीहरूसँग सरकारको कामबारे छलफलका क्रममा राष्ट्रिय गौरवको आयोजनामा भइरहेको प्रगति र मन्त्रालयगत समस्याका बारेमा जानकारी लिएका हुन्। यस क्रममा प्रधानमन्त्री ओलीले मन्त्रालयगत समस्या बुझ्दै आवश्यक निर्देशन पनि दिएका छन्। उनले छलफलमा आएका विषयहरूलाई माइनुट नगरिएको र यो मन्त्री परिषदको बैठक पनि नभएको स्पष्ट पारे। छलफलका क्रममा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको र सम्भवतः शुक्रबार नेपाल फर्कने जानकारी गराएको प्रवक्ता बास्कोटाले बताएका छन्। हामीले भिडियो कन्फरेन्स गऱ्यौँ,
र प्रत्येक मन्त्रालयको प्रधानमन्त्रीज्यूले चाहिँ साथीहरूसित जानकारी आवश्यक परेको दिनुहोस् भन्नु हो। मन्त्रीज्यूहरूले दिनुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन पनि दिनुभयो र हाम्रो चाहिँ भिडियो कन्फरेन्स सकियो। निर्देशन त जुन मन्त्रालयलाई जे प्रब्लम थियो, जे माग्नु उहाँ मन्त्रीज्यूहरूले चाहनुभएको थियो अथवा त्यसमा उहाँले सुझाव दिनुभयो, निर्देशन दिनुभयो, यो गर्नुहोस् त्यो नगर्नुहोस् भनेर, त्यो अरू बैठकमा जस्तो गर्ने हो त्यस्तै गर्ने हो। तर यो माइन्युट थिएन, हामीले गरे पनि छैन माइन्युट, र यो बहसको विषय पनि होइन कि उहाँको स्वास्थ्य चाहिँ एकदम राम्रो र साई पर्सि शुक्रबार उहाँ आइपुग्नुहुन्छ। प्रधानमन्त्री ओलीले सिङ्गापुरबाट टेलिप्रिन्जेस प्राविधि मार्फत दोस्रो पटक आफ्नो क्याबिनेटका सदस्यहरूसँग संवाद गरेका हुन्। यसअघि पहिलो पटक भएको संवाद र छलफल मन्त्री परिषद बैठक भएको भनिएपछि सरकारको आलोचना भएको थियो। बाबु यकिन नभएका सन्तानले आमाको सो घोषणा आधारमा वंशजको नागरिकता पाउने व्यवस्था हुने भएको छ। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नागरिकता ऐन 2063 सम्बोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता दिलाउने सहमति भएको हो। अब बलात्कार, लिभिङ टुगेदर वा अरू परिस्थितिमा जन्मिएका सन्तानले आमाको घोषणा बमोजिम नागरिकता पाउनेछन्। तर नियतवश आमाले ढाँटेर बाबुको नाम ठेगाना फरक बनाई नागरिकता दिलाइएमा त्यस्ता आमालाई कारवाहीको व्यवस्था गर्ने सहमति बनेको छ। बैठकमा नेकपा सांसद विजय सुब्बा नेतृत्व उपसमितिले बुझाएको प्रतिवेदनमाथि पनि छलफल सुरु भएको सभापति शशि श्रेष्ठले जानकारी दिए। बैठकमा नेकपा सांसद यशोदा सुवेदी गुरुङले श्रीमानको थरबाट श्रीमतीलाई वंशजको नागरिकता दिनु नहुने बताए। व्यवस्था नहुँदा पनि वंशजको नागरिकता श्रीमानको नामबाट शनाखतबाट दिने परम्परा विभेदकारी परम्परा भएको भन्दै उनले श्रीमानको नाम र थरबाट महिलालाई वंशजको नागरिकता दिने परम्परा अन्त्य गर्नुपर्ने बताए। किन हटाउने भनियो त भन्ने कुरालाई गर्दाखेरि अहिलेसम्म कस्तो छ भन्दाखेरि हाम्रो परम्परा, हाम्रो चलन, हाम्रो ऐनमा कहीँ पनि व्यवस्था नभए पनि व्यवहारमा के छ त भन्दाखेरि यो वंशजको नागरिकता चाहिँ लोग्नेको थरबाट, लोग्नेको ठेगानाबाट, लोग्नेको पहिचानबाट, लोग्नेको शनाखतबाट चाहिँ वंशजको नागरिकता पाउने परम्परा हाम्रो गृह मन्त्रालयको यो व्यवस्था छ। त्यसैले यो भनेको के हो त भन्दाखेरि चाहिँ वंशजको नागरिकता, त्यसरी वंशजको नागरिकता भनेको चाहिँ वंशीय पहिचानका आधारमा प्राप्त गर्ने हो, रक्त सम्बन्धका आधारमा प्राप्त गर्ने हो, वैवाहिक सम्बन्ध रक्त सम्बन्धसँग जोडिँदैन। तर पनि हाम्रो परम्परा के भयो त भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्धका आधारमा रक्त सम्बन्धलाई, रक्त सम्बन्धको चाहिँ वंशजको नागरिकता दिने परम्परा रह्यो। लामो समयसम्म छलफल भए पनि उक्त नागरिकता विधेयकका केही बुदामा अझै सहमति जुटेको छैन। नागरिकता टोली खटाएर दिने कि नदिने, अङ्गीकृतलाई कति वर्ष बसोबास गरिसकेपछि दिने, 2064 अघि जन्मसिद्ध नागरिकता पाएका सन्तानलाई के गर्ने जस्ता विषयमा विवाद कायमै छ। सङ्घीय सांसदको विभिन्न समितिका सभापतिका लागि गाडी खरिद गर्दा भएको अनियमितता छानबिन गर्न गठित समितिले आर्थिक अनियमितता नभएको निष्कर्ष सहितको प्रतिवेदन सभामुख कृष्णबहादुर महरालाई बुझाएको छ। राष्ट्रिय सभाका सांसद रामनारायण बेणारीको नेतृत्वको छानबिन समितिले मङ्गलबार सिंहदरबारमा सभामुख महरालाई खरिद प्रक्रियामा कुनै कमजोरी नरहेको र प्राविधिक हिसाबले केही बाहेक अधिकांश गाडी ठिकै रहेको उल्लेख गरिएको प्रतिवेदन बुझाइएको हो। छानबिन समितिले गाडी खरिद बारे थप निर्णय गर्ने अधिकार सभामुखलाई नै दिएको छ। प्रतिवेदन बुझ्दै सभामुख महराले समितिको प्रतिवेदन अध्ययन गरेपछि कार्यान्वयन गरिने बताएका छन्। उनले छिटै उक्त प्रतिवेदन सार्वजनिक गरिने पनि बताए। हामीले पाँचजना कमिटी बनाएको थियौँ, रामनारायण बिहारी, तारादेवी भट्ट, कृष्ण प्रसाद दाहाल, कृष्ण भक्त पोखरे र भान्सा। भान्साले म चाहिँ अलिकति अरू काममा व्यस्त हुने भावनाले म समयमा उपलब्धि गर्न सक्दैन, मसँगै भन्नुभएको थियो।
बाँकी चारजनाले काम गर्नुभयो, यो प्रतियोगिता तयार गर्नुभएको छ। मैले अहिले के मात्रै भन्न चाहन्छु भने यो प्रतिवेदन कहिले मैले प्राप्त गरेको छु यसलाई म अध्ययन गर्छु। सरस्वती उहाँहरूले बता त्यसलाई मैले मलाई अलिकति ब्रिफ गर्नुभयो। ब्रिफ गर्दाखेरि प्रतिवेदन राम्रो स्क्रिप्टै बनाएको छ। छानबिन समितिका सभापति बिणारीले गाडी खरिदमा कुनै अनियमितता नदेखेको बताए। उनले केही गाडीमा मात्र प्राविधिक समस्या देखिएको र विक्रेतालाई 7 दिनभित्र मर्मत गर्न भनिएको बताए। तोकिएको समयमा पनि गाडी मर्मत नगरे कानुन बमोजिम कारवाही गर्न सुझाव दिएको उनले बताए। हाम्रो रिपोर्टमा के भनियो भने सामान्य मजौला, फेरि हाम्रो एग्रिमेन्ट पनि गरे हुन्छ यो गाडी किन्दाखेरि हाम्रो सचिवालय लिएर सम्बन्धित आपूर्तिकर्ताले सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनुपर्ने छ। र त्यसरी फिर्ता पठाउँदा पनि फिर्ता दिनलाई सबै गाडी जो जो खराबी छ त्यो सबै गाडी छैन। संसदीय समितिका सभापतिहरूका लागि सांसद सचिवालयले खरिद गरेको 11 स्कर्पियो गाडी प्रयोगमा आएको र 1 महिनामै बिग्रन थालेपछि सभामुख महराले 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिमा सांसदहरू कृष्ण भक्त पोखरेल, कृष्णप्रसाद दाहाल, भरत कुमार शाह र तारादेवी भट्ट सदस्य रहेका छन्। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अशुद्ध खानेपानी बेचेको भन्दै गोसाईकुण्ड ड्रिङ्क्स वाटरको उद्योगमा सिलबन्दी। गोसाईकुण्डले अरू ब्रान्डको जारमा फोहोर पानी बेच्ने गरेको उजुरी प्रशासनमा दर्ता। निर्माण व्यवसायीको उदासीनताले नुवाकोट भित्रिने सबै सडक मार्ग अस्तव्यस्त। फेरि काङ्ग्रेसले दबावमूलक कार्यक्रम गर्दै। र ऋषि पञ्चमीको पूजा गर्दै महिलाहरूको महान चाड तिज सकियो। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।